नमस्ते इन्जिनियर भ्यू च्यानलमा तपाईहरुलाई स्वागत छ। लोकसेवा आयोग स्थानीय तह अन्तर्गत प्राविधिक इन्जिनियरिङ सेवा सिभिल समूह 5औं तह सिभिल सब इन्जिनियर पदको प्रतियोगितात्मक लिखित परीक्षाको लागि तयार गरिएको यस मोडेल सेटमा तपाईहरुलाई स्वागत छ र हामी ढिलो नगरेर हामी हाम्रो आजको मोडेल सेट तिर जाउँ। यसमा क्वेशन नम्बर 1 रहेको छ, लाइन अफ ब्यालेन्स टेक्निक युज्ड फर अप्सन ए मा प्लानिङ अफ अ प्रोजेक्ट, अप्सन बी मा प्लानिङ अफ द एक्टिभिटी, अप्सन सी मा प्लानिङ अफ एन इभेन्ट, अप्सन डी मा कम्प्राइजिङ एक्चुअल प्रोग्रेस विथ द शेड्युल प्रोग्राम। के होला त? लाइन अफ ब्यालेन्स टेक्निक केमा प्रयोग हुन्छ त? यसको सही आन्सर छ comprising actual progress with the schedule program, option number D. त्यसैगरी question number 2, construction schedule is prepared after collecting option A मा number of operation, option B मा output of labor, option C मा output of machinery, option D मा all of above. के होला त? construction schedule यिनीहरू मध्येमा कुन कलेक्ट गरिसकेपछि हामी construction schedule तयार गर्छौं? हाम्रो आन्सर सही आन्सर हुन्छ अप्सन डी अल अफ एभब। सबै नम्बर अफ अपरेसन, आउटपुट अफ लेबर, आउटपुट अफ मेसिनरी सबै कलेक्ट गरिसकेपछि मात्र हाम्रो कन्स्ट्रक्सन शेड्युल तयार गरिन्छ। अप्सन डी यसको यिनीहरूको लागि उपयुक्त आन्सर हुन्छ। त्यसैगरी क्वेशन नम्बर 3, बिल अफ क्वान्टिटी इज प्रिपेयर्ड बेस्ड अन अप्सन ए एक्चुअल कन्स्ट्रक्सन क्वान्टिटिज, अप्सन बी एस्टिमेटेड क्वान्टिटिज, अप्सन सी भेरिएसन अफ एस्टिमेटेड क्वान्टिटिज, अप्सन डी नन अफ एभब। बिल अफ क्वान्टिटी चाहिँ हाम्रो एस्टिमेटेड क्वान्टिटीको आधारमा तयार गरिन्छ। क्वेशन नम्बर 4 मा जाउँ। मोस्ट अफ द वर्क रिलेटेड टु द मेजरमेन्ट अफ आइटम्स एन्ड मेकिङ इन्ट्री टु द मेजरमेन्ट बुक इज इनिसिएटेड बाई। के हुन्छ त साथीहरु? अप्सन नम्बर ए मा छ साइट सुपरभिजन, अप्सन बी मा साइट इन्जिनियर, अप्सन सी मा रेसिडेन्स इन्जिनियर, अप्सन डी मा प्रोजेक्ट इन्चार्ज। यसको सही आन्सर हुन्छ साइट सुपरभिजन। क्वेशन नम्बर 5, द एक्सपेक्टेड आउटटर्न अफ द 12 mm प्लास्टरिङ इन अ सिमेन्ट मोटार इज। अप्सन ए मा छ 2.5 स्क्वायर मिटर, अप्सन बी मा 4 स्क्वायर मिटर, अप्सन सी मा 6 स्क्वायर मिटर, अप्सन डी मा 8 स्क्वायर मिटर। यसको सही आन्सर हुन्छ 8 स्क्वायर मिटर। क्वेशन नम्बर 6, भोल्युम अफ स्यान्ड क्यारिड इन अ ट्रक इज एप्रोक्सिमेटली। एउटा ट्रकमा भोल्युम अफ स्यान्ड कति हुन्छ? अप्सन ए मा छ 4 क्युबिक मिटर, अप्सन बी मा छ 6 क्युबिक मिटर, अप्सन सी मा छ 8 क्युबिक मिटर, अप्सन डी मा छ 10 क्युबिक मिटर। यसको सही आन्सर हुन्छ 4 क्युबिक मिटर। क्वेशन नम्बर 7, 1 ब्रिटिश ग्यालन इज इक्वल टु अप्सन ए मा 4.546 लिटर, अप्सन बी 3.785, अप्सन सी 5.456 लिटर, अप्सन डी 7.385 लिटर। यसको सही आन्सर हुन्छ 4.546 लिटर। 1 ब्रिटिश ग्यालन इज इक्वल टु द 4.546 लिटर। Question number 8, the amount of cement required for cubic meter having a mix 1:3:6 is option A मा 4.3 bag, option B मा 3.3 bag, option C मा 6.3 bag, option D मा 5.3 bag। The correct answer चाहिँ हाम्रो A हुन्छ 4.3 bag। यसै गरेर हाम्रो क्वेशन नम्बर 9, the portion of a road surface which is used by vehicular traffic, रोडको त्यो भाग जो चाहिँ भेहिकुलर ट्राफिकले प्रयोग गरिएको हुन्छ त्यसलाई के भनिन्छ? विच इज नो, यहाँ अप्सन रहेको छ क्यारिज वे, अप्सन बी सोल्जर, अप्सन सी एक्सप्रेस वे, अप्सन डी चाहिँ अल अफ एभब। भेहिकुलर ट्राफिकले प्रयोग गरिएको रोडको पोर्सन चाहिँ क्यारिज वे सही आन्सर हुन्छ। अप्सन नम्बर 10 क्वेशन नम्बर 10 चाहिँ विच अफ द फलोइङ स्टेटमेन्ट इज करेक्ट। तलको कुन स्टेटमेन्ट चाहिँ सही छ अरे? अप्सनमा छ फुटपाथ आर
particularly provided in the case of urban road. Option B मा soldiers are 15 mm to 20 mm higher than the road surface. Option C मा soldiers are generally in the level with the road surface having a slope toward the drain side. Option D मा all of above. त्यसो भए कुन कुन सही छन् त ल साथीहरु? माथिका यिनीहरु अप्सनहरु सबै सही छन् जस्तो लागिरहेछ। त्यही भएर D is the correct answer. Footpath is particularly provided in the case of urban road. Soldiers are 15 mm to 20 mm higher than the road surface. Soldiers are generally in the level with the road surface having a slope toward the drain side. All of above is correct answer. Question number 11 छ minimum freeboard required in a bridge. Bridge को लागि minimum freeboard कति हुन्छ को? Option A मा 1 meter, option B मा 1.2 meter, option C मा 600 mm, option D मा 300 mm. Correct answer is 1 meter. Minimum freeboard required for a bridge is 1 meter. Question number 12. Psychological widening on a road curve is given by के हुन्छ त? Psychological widening. Option A मा NL square by 2R, option B मा 0.1 V by root R, option C मा 0.1 NV by root N, option D मा 0.1 V by root E plus NL square by root R. यसको करेक्ट आन्सर हुन्छ अप्सन नम्बर B, 0.1 V by root R is the correct answer. Psychological widening on a road curve कति हुन्छ? 0.1 V by root R हुन्छ. Question number 11. A level line to the plumb line at a point is known as, a level line normal to the plumb line at a point भनेको के हुन्छ त? एउटा लाइन जुन चाहिँ प्लम लाइनसँग नर्मल हुने लाइन। अप्सनमा छ होरिजेन्टल लाइन, अप्सन बी मा छ भर्टिकल लाइन, अप्सन सी मा छ लेभल लाइन, अप्सन डी मा कोलिमिनेसन लाइन। यसको सही आन्सर हुन्छ लेभल लाइन। प्लम लाइनसँग नर्मल लाइन हुने लाइन चाहिँ नर्मल हुने लाइन चाहिँ लेभल लाइन हुन्छ। अब क्वेशन नम्बर 14. The structure constructed to allow the drainage water to flow under the pressure through an inverted siphon below the canal is known as के हुन्छ त? अप्सन ए मा छ साइफोन, अप्सन बी मा छ सुपर प्यासेज, अप्सन सी मा छ सुपर एक्विडक्ट, अप्सन डी मा छ साइफोन एक्विडक्ट. दिस द करेक्ट आन्सर अफ क्वेशन नम्बर 12 इज 4D. डी साइफोन एक्विडक्ट हुन्छ के? प्रेसरको अन्डरमा इन्भर्टेड साइफोन भएर चाहिँ क्यानलको मुनितिर कन्स्ट्रक्ट गरिने स्ट्रक्चर चाहिँ साइफोन एक्विडक्ट हुन्छ। क्वेशन नम्बर 15. कोर डेप्थ अफ वाटर इज कोर यहाँनिर अझ फेरि मिस्टेक भएको छ। यहाँनिर मिस्टेक छ। कोर डेप्थ अफ वाटर हैन, कोर डेप्थ अफ व्हिट हुनुपर्नेमा यहाँनिर चाहिँ अलि प्रिन्ट मिस्टेक भएको छ। केही छैन साथीहरु, हामी क्वेशनसँग खेलौं, क्वेशनको अप्सनहरुसँग खेलौं। यसमा चाहिँ 19 सेन्टी छ। अप्सन ए मा 19 सेन्टी छ, अप्सन बी मा 3.5 सेन्टी छ, अप्सन सी मा 6.5 सेन्टी छ, अप्सन डी मा 12.5 सेन्टी छ। हामीलाई के थाहा छ त? अप्सन ए भनेको चाहिँ राइसको कोर डेप्थ हो, अप्सन बी चाहिँ व्हिटको कोर डेप्थ हो 13.5 सेन्टी। यसमा चाहिँ हामीले व्हिट हुनुपर्ने थियो, हामीले चाहिँ टाइपिङमा मिस्टेक गर्यौं, त्यही भएर यसको चाहिँ यस्तो भएछ साथीहरु। क्वेशन नम्बर 16 मा द वाटर युटिलाइज्ड बाइ प्लान्ट इज अवेलेबल इन अ सोइल मेनली इन द फर्म अफ। द वाटर युटिलाइज्ड बाइ प्लान्ट इज अवेलेबल इन अ सोइल मेनली इन द फर्म अफ के हुन्छ त? यसको अप्सन छ क्यापिलरी वाटर, अप्सन बी मा छ ग्रेभिटी वाटर, अप्सन सी मा छ हाइग्रोस्कोपिक वाटर, अप्सन डी मा छ ग्रेभिटी वाटर। अप्सन ए इज करेक्ट आन्सर। क्यापिलरी वाटर युटिलाइज गर्छ प्लान्टले हैन।
क्वेसन नम्बर 17 retrogression of the bed level of a river retrogression of a bed level of a river downstream or where or the barrage occur due to यसको हुन्छ अप्सन ए मा चाहिँ हेभी इम्प्याक्ट of water, less percentage of the soil, increase of bed level, option D मा soft soil strata. यसको सही आन्सर हुन्छ less percentage of the soil. क्वेसन नम्बर 18 vertical drop fall satisfactory for a drop up to option A मा 0.5, option B 1 meter, option C 1.5 meter, option D 2 meter. यसको सही आन्सर हुन्छ vertical drop fall satisfactory for the drop up to 1.5 meter हुन्छ. Option C is correct answer. Question number 19 GI pipe coming from the both side in a joined with fitting called GI pipe चाहिँ दुवै साइडबाट जोइन गर्न मिल्छ के त्यस्तो फिटिङलाई के भनिन्छ त्यस्तो GI pipe coming from both side of the joint with the fitting त्यस्तो फिटिङलाई भन्छौँ हामी चाहिँ 19 नम्बर अप्सन ए मा छ सकेट अप्सन बी मा छ टी अप्सन सी मा छ युनियन अप्सन डी मा छ एल्बो यसको सही आन्सर हुन्छ सकेट हुन्छ यसलाई चाहिँ बोथ साइडबाट जोइन गरिन्छ यस्तो फिटिङमा यस्तो किसिमको जोइन्टमा सकेट यसलाई सकेट भन्छ फिटिङलाई यस्तो किसिमको फिटिङलाई क्वेसन नम्बर 20 द फ्याक्टर एफेक्टिङ पर क्यापिटा डिमान्ड फ्याक्टर एफेक्टिङ पर क्यापिटा डिमान्डमा असर पार्ने फ्याक्टर्सहरू के हुन् त अप्सन ए मा छ साइज अफ द क्यापासिटी अप्सन बी मा छ क्लाइमेट कन्डिसन अप्सन सी मा छ कस्ट अफ वाटर अप्सन डी छ अल अफ एबो कस्ट पर क्यापिटा डिमान्डमा फरक पार्ने द फ्याक्टर एफेक्टिङ पर क्यापिटा डिमान्डमा सबैले असर पार्छ त्यही भएर अप्सन डी इज द करेक्ट आन्सर 21 क्वेसन नम्बर 20 द टर्म सेफ्टी रिफर टु सेफ्टी भन्ने टर्म छ नि यो सेफ्टी टर्म यसले के जनाउँछ त अप्सन ए मा छ एरोबिक ब्याक्टेरियल इन्भाइरोमेन्ट द्याट डेभलप इन अ ट्याङ्क अप्सन बी मा सेफ्टी एन्ड प्रिकौसन अप्सन सी मा ड्रेनेज अफ वेस्ट मेटेरियल अप्सन डी एनएरोबिक ब्याक्टेरियल इन्भाइरोमेन्ट नट डेभलप्ड इन अ ट्याङ्क यसको सही आन्सर हुन्छ डी anaerobic bacterial environment not developed in the tank. Question number 12 mass action during the sedimentation is property of sedimentation हुँदाखेरि mass action हुने गुणलाई गुण के को हो त यदि mass action sedimentation हुँदाखेरि mass action हुन्छ भने त्यो कस्तो गुण हो त त्यो गुण चाहिँ हाम्रो के होला त अप्सन ए मा छ इन्क्रिज मास अफ स्लज अप्सन बी मा छ डिक्रिज इन मास अफ स्लज अप्सन सी सेटलिङ अफ अ पार्टिकल एलोङ विथ द नेबरिङ पार्टिकल अप्सन डी छ क्विक स्प्रेडिङ अफ फ्लो यसको सही आन्सर हुन्छ चाहिँ सेटलिङ अ पार्टिकल एलोङ विथ द नेबरिङ पार्टिकल यदि एउटा पार्टिकलसँग अर्को नजिकैको पार्टिकल्स चाहिँ सेटल हुन्छ भने त्यो प्रोपर्टीलाई त्यस्तो प्रोपर्टी हो के यदि त्यस्तो भयो भने मास एक्सन भनिन्छ त्यसलाई त्यसैगरी क्वेसन नम्बर 23 द मिडियम टु लोड फ्रम द सुपरस्ट्रक्चर टु द सब स्ट्रक्चर द मिडियम टु लोड सरी यहाँनिर यो अलि क्वेसन चाहिँ द मिडियम टु ट्रान्सफर द लोड हुनुपर्नेमा द मिडियम टु लोड भएको छ the medium to transfer load from superstructure to substructure is called के होला त अप्सन ए मा एबुटमेन्ट अप्सन बी मा बेड ब्लक अप्सन सी मा छ बियरिङ अप्सन डी मा छ पायर सुपरस्ट्रक्चरबाट सबस्ट्रक्चरमा लोड ट्रान्सफर गर्ने मिडियमलाई हामी बियरिङ भन्छौं क्वेसन नम्बर 24 द फ्लोर हाइट अफ 3 meter building is connected 17 number of trade or going
द नम्बर अफ राइजर हो। यहाँनिर क्वेसन कस्तो दिएको छ 3 मिटर हाइट बिल्डिङ भएको चाहिँ बिल्डिङमा एउटा स्टेयरमा 17वटा नम्बर अफ गोइङ छ अरे राइजर कति होला त हामी अप्सन ए मा छ 16 अप्सन बी मा छ 18 अप्सन सी मा छ 15 अप्सन डी मा छ 17 हो। यहाँनिर चाहिँ हाम्रो राइजर नम्बर अफ राइजर इज इक्वल टु नम्बर अफ ट्रेड प्लस 1 हुन्छ। त्यही भएर यसको आन्सर हुन्छ बी 18। 17 ट्रेड छन् भने राइजर त एक बढी होला नि, त्यही भएर 18 इज अ करेक्ट आन्सर। क्वेसन नम्बर 25 which of the following percentage is likely to be achieved in 3 week time for well cured cement structure steel। हामीले राम्रोसँग चाहिँ क्युरिङ गर्यौं 3 विकसम्म क्युरिङ गर्यौं भने त्यसको स्ट्रेन्थ कति पर्सेन्ट होला त? त्यसको स्ट्रेन्थ चाहिँ अप्सन ए छ 10%, अप्सन बी छ 65%, अप्सन सी 95%, अप्सन डी 100%। सी इज अ करेक्ट आन्सर 90%। 3 हप्तासँग क्युरिङ गर्यो भने त्यसको स्ट्रेन्थ चाहिँ 90% हुन्छ। 26 नम्बर क्वेसन 26 क्वेसन नम्बर 26 अ मोल्डिङ प्रोभाइडेड अन्डर नोजिङ टु ब्युटिफाई द एलिभेसन अफ द स्टेप इज नोन एज के भनिन्छ? अप्सन ए मा स्कोटिया, अप्सन बी मा नोजिङ, अप्सन सी मा सोफिट, अप्सन डी मा फ्लायर। यसको चाहिँ अप्सन ए इज अ करेक्ट आन्सर हुन्छ। एलिभेसनलाई स्टेपको एलिभेसनलाई ब्युटिफाई गर्नको लागि मोल्डिङ प्रोभाइड गरेको हुन्छ कि नोजिङको मुनिमा एउटा मोल्डिङ प्रोभाइड हो, त्यसलाई स्कोटिया भन्छ। त्यस्तै गरेर क्वेसन नम्बर 27 द इन्सोल्युबल रेसिड्यू इन सिमेन्ट सुड बी अप्सन ए मा लेस देन 10%, अप्सन बी मा लेस देन 15%, अप्सन सी मा लेस देन 13%, अप्सन डी मा लेस देन 1.5%। करेक्ट आन्सर इज लेस देन 1.5%। इन्सोल्युबल रेसिड्यू इन सिमेन्ट चाहिँ लेस देन 1.5% हुन्छ। नाउ क्वेसन नम्बर 18 क्वेसन नम्बर 18 चाहिँ लार्ज एग्रिगेट इज बेटर इन यील्डिङ हाई स्ट्रेन्थ बट इन नो केस ग्रेटर देन के हुन्छ त? अप्सन ए मा छ 2/3 मिनिमम थिकनेस अफ द नम्बर, अप्सन बी 1/3 मिनिमम थिकनेस अफ द नम्बर, अप्सन सी 3/4 मिनिमम थिकनेस अफ द नम्बर, अप्सन डी 1/4 मिनिमम थिकनेस अफ द नम्बर। लार्ज एग्रिगेट भयो भने बट कुन केसमा चाहिँ लार्ज एग्रिगेट चाहिँदैन भयो। 28 नम्बर चाहिँ अप्सन डी 1/4 अफ मिनिमम थिकनेस अफ द नम्बर हुन्छ। क्वेसन नम्बर 29 म्याक्सिमम भ्यालु अफ बोन्ड स्ट्रेस अफ आरसिसी सेक्सन फर कङ्क्रिट मिक्स अफ M20 फर लिमिट स्टेट मेथड अफ डिजाइन सुड बी फर प्लेन बारको लागि कति हुन्छ त? म्याक्सिमम भ्यालु बोन्ड स्ट्रेसको भ्यालु कति हुन्छ त M20 को लागि प्लेन बार युज भएको छ जसमा? त्यसको लागि हुन्छ ए अप्सन ए 1.2 हुन्छ। क्वेसन नम्बर 30 द रेसियो अफ रेनफोर्सिङ बार एन्ड द स्ल्याब थिकनेस कति हुन्छ त? अप्सन ए मा छ 1/5, अप्सन बी मा 1/6, अप्सन सी मा 1/7, अप्सन डी मा 1/8। 1/8 इज द करेक्ट आन्सर। रेनफोर्सिङ बार र स्ल्याबको रेसियो हुन्छ 1/8 हुन्छ। 31 क्वेसन नम्बर एन्करेज भ्यालु अफ स्ट्यान्डर्ड बेन्ड एन्करेज भ्यालु स्ट्यान्डर्ड बेन्ड कति हुन्छ त? अप्सन ए मा 4/5, अप्सन बी मा 8/5, अप्सन सी मा 12/5, अप्सन डी मा 16 डाया। स्ट्यान्डर्ड बेन्ड भनेपछि हाम्रो 8 डाया हुन्छ। यदि स्ट्यान्डर्ड हुक भइदिएको भए 16 डाया हुन्थ्यो। क्वेसन नम्बर 30 इफ द फेलियर अफ अ फाइन स्लोप अकर थ्रु द टोय इट इज नोन एज इफ द फेलियर अफ फाइन स्लोप अकर थ्रु द टोय इट इज नोन एज के हुन्छ? अप्सन ए मा स्लोप फेलियर, अप्सन बी मा बेस फेलियर, अप्सन सी मा फेस फेलियर, अप्सन डी मा
टोय फेलियर, यसको सही आन्सर टोय फेलियर हुन्छ। टोयबाट चाहिँ फेलियर, द फेलियर अफ अ फाइन स्लोप अगर थ्रु द टोयमा फेलियर हुन्छ भने त्यसको त्यसलाई टोय फेलियर नै भनिन्छ। क्वेसन नम्बर 13, द एंगल बिट्विन द डिरेक्सन अफ द फेलियर एन्ड मेजर प्रिन्सिपल प्लेन इज इक्वल टु अप्सन एमा 90 प्लस इफेक्टिभ एंगल अफ द सियरिङ रेजिस्टेन्स, अप्सन बीमा 90 प्लस हाफ अफ द एंगल अफ सियरिङ रेजिस्टेन्स, अप्सन सीमा 45 प्लस हाफ अफ द एंगल अफ द सियरिङ रेजिस्टेन्स, अप्सन डीमा 45 माइनस हाफ अफ द एंगल अफ द सियरिङ रेजिस्टेन्स। करेक्ट आन्सर इज डी, 45 माइनस हाफ अफ द angle of the shearing resistance. Question number 14, the reduction factor of the bearing capacity of a soil due to the water just below the footing is option A ma 0.25, option B 0.50, option C 0.75, option D 0.01। यसको सही आन्सर हुन्छ 0.50, रिडक्सन फ्याक्टर चाहिँ 0.50 हुन्छ। Question number 35, the coefficient of active earth pressure Ka is equal to कति हुन्छ त? Option A 1 minus tan phi by 1 plus tan phi, option B 1 plus tan phi by 1 minus tan phi, option C 1 minus sin phi by 1 plus sin phi, option D 1 plus sin phi by 1 minus sin phi, option C is the correct answer, 1 minus sin phi by 1 plus sin phi। यसको रेसिप्रोकल यदि एक्टिभ अर्थ प्यासिभ अर्थ एक्टिभ अर्थ प्रेसर भनेको हुनाले हाम्रो सी इज करेक्ट आन्सर, यदि प्यासिभ अर्थ प्रेसर भएको भए डी हुन्थ्यो। क्वेसन नम्बर 13, which sequence is the correct regarding the different coefficient of the friction in increasing order? हो, तलको कुन सिक्वेन्स चाहिँ इन्क्रिजिङ अर्डरमा छ अरे? अप्सन एमा केपी केए के0, अप्सन बी केए के0 केपी, अप्सन सी के0 केपी के, अप्सन डी केपी के0 केए। हाम्रो सही आन्सर हुन्छ सबभन्दा इन्क्रिजिङ अर्डरमा कुन छ त? सबभन्दा कम चाहिँ हाम्रो एक्टिभ अर्थ प्रेसर हुन्छ, त्यसपछि कोफिसिएन्ट अफ एक्टिभ अर्थ प्रेसर हुन्छ, सबभन्दा सानो चाहिँ कोफिसिएन्ट अफ एक्टिभ अर्थ प्रेसर हुन्छ, त्यसपछि कोफिसिएन्ट अफ प्रेसर एट रेस्टको अवस्थामा जसलाई के0 ले जनाइन्छ, कोफिसिएन्ट अफ प्यासिभ अर्थ प्रेसर चाहिँ केपी सबभन्दा बढी हुन्छ। क्वेसन नम्बर 37, म्याक्सिमम इफिसियन्सी अफ द पावर ट्रान्समिसन थ्रु द पाइप इज, हाम्रो अप्सन 50%, अप्सन बी अप्सन ए 50%, अप्सन बी 60%, अप्सन सी 66%, अप्सन डी 76%। यसको सही आन्सर हुन्छ अप्सन सी 66%। म्याक्सिमम इफिसियन्सी अफ पावर ट्रान्समिसन थ्रु द पाइप इज 66%। क्वेसन नम्बर 38, इन्टेन्सिफायर इज युज टु इन्क्रिज के हो? अप्सन ए प्रेसर, अप्सन बी टेम्परेचर, अप्सन सी एनर्जी, अप्सन डी नन अफ एबोभ। द करेक्ट आन्सर इज प्रेसर, इन्टेन्सिफायर युज टु इन्क्रिज द प्रेसर हुन्छ। क्वेसन नम्बर 39, सुपर क्रिटिकल फ्लो अकर इन, अप्सन ए नर्मल स्लोप, अप्सन बी माइल्ड स्लोप, अप्सन सी स्टीप स्लोप, अप्सन डी अल अफ एबोभ। करेक्ट आन्सर इज अप्सन सी स्टीप स्लोप। क्वेसन नम्बर 40, फ्लोटिङ मेथड इज युज्ड फर मेजरमेन्ट अफ, अप्सन ए डिस्चार्ज, अप्सन बी हेड, अप्सन सी प्रेसर, अप्सन डी नन अफ एबोभ। हाम्रो चाहिँ फ्लोटिङ मेथड चाहिँ ले भेलोसिटी मेजर गर्छ, त्यही भएर आन्सर इज नन अफ एबोभ हुन्छ। द डिस्चार्ज थ्रु द रेक्ट्याङ्गुलर च्यानल इज म्याक्सिमम वेन, रेक्ट्याङ्गुलर च्यानलमा डिस्चार्ज म्याक्सिमम हुन्छ कुन कन्डिसन हुन्छ? अप्सन ए एम इक्वल टु डी बाई 2, अप्सन बी डी इक्वल टु बी बाई 2, अप्सन सी एम इक्वल टु 2D, अप्सन डी एम इक्वल टु बी बाई 2। यसलाई चाहिँ मोस्ट इकोनोमिकल कन्डिसन भन्छन् कि। यसको करेक्ट आन्सर चाहिँ डी इक्वल टु बी बाई 2 हुन्छ। अप्सन बी इज करेक्ट आन्सर। क्वेसन नम्बर 42, अ डायग्राम विच सो द भेरिएसन अफ एक्जियल प्रेसर, अप्सन ए बीएमडी, बीएमडी भनेको चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम, बी अप्सन बी चाहिँ सियर फोर्स डायग्राम एसएफटी, अप्सन सी थ्रस्ट डायग्राम,
अप्सन डी स्ट्रेस डायग्राम। भेरिएसन अफ एक्सियल फोर्स चाहिँ थ्रस्ट डायग्रामले जनाउँछ, त्यही भएर अप्सन सी इज करेक्ट आन्सर। 43 क्वेसन नम्बर 43 द स्लोप अफ इलास्टिक कर्भ एट द पोइन्ट अफ कन्ट्राफ्लेक्चर के हुन्छ त? द स्लोप अफ द इलास्टिक कर्भ एट द पोइन्ट अफ कन्ट्राफ्लेक्चरमा इलास्टिक कर्भको स्लोप के हुन्छ? अप्सन एमा मस्ट बी इक्वल टु 0, मस्ट बी इक्वल टु 0, अप्सन बीमा ग्रेटर देन 0, अप्सन सीमा निड नट इक्वल टु 0, अप्सन डी नन अफ एबोभ निड नट इक्वल टु 0। यदि 0 नै हुनुपर्छ भन्ने छैन इलास्टिक कर्भको स्लोप चाहिँ कन्ट्राफ्लेक्चरमा 0 भन्नु नै हुनुपर्छ भन्ने निड नट, त्यही भएर नो निड नट इक्वल टु 0 इज अ करेक्ट आन्सर। क्वेसन नम्बर 44 आइसोट्रोपिक मेटेरियल हैज अप्सन ए इलास्टिक मास, अप्सन बी होमोजिनियस मास, अप्सन सी इलास्टोप्लास्टिक मास, अप्सन डी none of above. The isotropic material has option correct answer is option C elastoplastic mass. Question number 45 the number reaction component at a hinge in of a general loading is option A 1, option B 2, option C 3, option D चाहिँ 4 हो। हिन्जमा रिएक्सन कम्पोनेन्ट कतिवटा हुन्छ त? हिन्जमा रिएक्सन कम्पोनेन्ट 2 हुन्छ, तर रोलरमा चाहिँ रिएक्सन कम्पोनेन्ट 1 हुन्छ। कृपया ध्यान दिनु होला साथीहरु, सोध्नेवाला क्वेसन हो यो चाहिँ। क्वेसन नम्बर 46 रक इज अब्टेन्ड फ्रम अप्सन ए क्वारी, अप्सन बी मिल, अप्सन सी स्टोर, अप्सन डी रिभर। रक इज अब्टेन्ड फ्रम क्वारी हुन्छ इज अ करेक्ट आन्सर हैन, अप्सन इज करेक्ट आन्सर। 47 मोनी मेटल इज एन एलोय अफ option A copper zinc, option B copper tin, option C copper nickel, option D copper chromium, copper and nickel, option C is the correct answer। मोनी मेटल भनेको चाहिँ अप्सन सी। त्यसै गरी अब अन्तिम चरणमा छौं साथीहरु, हाम्रो क्वेसन चाहिँ अब 3 वटा बचे। क्वेसन नम्बर 48 फ्याट लाइम इज युज्ड फर option A plastering, white washing, option B masonry work, option C superior type of work, option D inferior type of work। फ्याट लाइम चाहिँ हाम्रो प्लास्टरिङ र व्हाइट वाशिङमा युज हुन्छ, त्यही भएर अप्सन ए इज अ करेक्ट आन्सर, प्लास्टरिङ एन्ड व्हाइट वाशिङ। क्वेसन नम्बर 49 बबल ट्यूब इज नियरली फिल्ड विथ अप्सन ए अल्कोहल और क्लोरोफर्म, अप्सन बी लिक्विड which is very mobile, liquid which have low freezing point, option D all of above। the correct answer is all of above। हामी बबल ट्युबमा फिल गरिने जो लिक्विड हुन्छ नि त्यो लिक्विडमा अप्सन एबीसीडी सबैमा भएका क्राइटेरिया सबैमा भएको चीजहरु हुन्छ, त्यही भएर हामी चाहिँ अप्सन डी इज द करेक्ट आन्सर। क्वेसन नम्बर 50 अन्तिम क्वेसन क्रस स्ट्याप इज क्यारिड आउट फर अप्सन ए सिटी सर्वे, अप्सन बी टोपोग्राफिक सर्वे, अप्सन सी रेभेन्यू सर्वे, अप्सन डी क्यानल सर्वे। क्रस स्ट्याप सर्वे चाहिँ केमा गरिन्छ त? रेभेन्यू सर्वेमा गरिन्छ इज द करेक्ट आन्सर। धन्यवाद साथीहरु, यतिन्जेलसम्म मलाई सुनेर साथ दिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईहरुले हाम्रो यी मोडल सेटहरु साच्चै उपयोगी लाग्छन् भने कृपया हाम्रो च्यानल इन्जिनियर भ्यू सब्स्क्राइब गर्नु होला, मन परे लाइक गरिदिनु होला, मन परेन भने हामीहरुलाई सुझाव सल्लाह दिनु होला, कमेन्ट गर्नु होला। धन्यवाद।